प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद ने उपाने, आजाद माध्यमिक विद्यालय पाँच खाल भारत बालुवा हरु को तर्फबाट आज कक्षा एघार माध्यमिक तहको कक्षा एघारमा अध्ययनरत विद्यार्थीहरूकोहरूका लागि ऐच्छिक नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको कहिले देख्न पाउला शीर्षकको कविताको सँग सम्बन्धित रहेर निर्मित सहजीकरण सहित उपस्थित भएको छु आजको यो क्रियाकलापमा आजको सहजीकरण क्रियाकलापमा हामी विशेष गरी कहिले देख्न पाउला कविताको रचनाकार मुद्क प्रसिद्धको परिचय उनका प्रकाशित कृतिहरू उनका काव्यगत प्रवृत्ति र विशेषताहरू तथा कविताको लय वाचनको आदर्श वाचनको अभ्यास गर्नेछौँ यी विषयमा जानकारी हुनेछौँ जानकार जानकारी गराइनेछ भन्दै म अब विषयवस्तुतर्फ विद्यार्थी भाइ बहिनीहरूलाई आकर्षित गराउन चाहन्छु जोड्याउन चाहन्छु कहिले देख्न पाउला शीर्षकको कविता नेपाली साहित्यका प्रगतिवादी धाराका सशक्त प्रतिभा कवि मोदनाथ प्रसिद्धद्वारा लेखिएको उत्कृष्ट कविता हो जहाँ कविले पहिले समस्या उठाउनु भएको छ र समस्या सँगसँगै समाधान कहिले होला त त्यसको भन्ने जिज्ञासा प्रकट गर्नुभएको छ त्यो समाधान हामीले आफैले देख्न पाउँछौँ कि अझै कुर्नुपर्छ कि भन्ने भाव प्रकट गर्नुभएको छ कवि मदनाथ प्रसिद्धको जन्म विक्रम सम्मत उन्नाइस सय उनान्सय साल असार छ गते अर्घाखाँची जिल्लामा भएको हो र प्रसरित चाहिँ उहाँको साहित्यिक उपनाम हो वास्तवमा उहाँ मोदनाथ पौडेल हो नेपाली साहित्यले उहाँलाई मोदनाथ पौडेल भन्दा चिन्दैन मोदनाथ प्रसिद्ध भन्नु भने सजिलैसँग चिन्दछ औपचारिक रूपमा संस्कृतमा आयुर्वेदाचार्य र नेपाली विषयमा स्नातको तह उत्तीर्ण गर्नुभएका मोदनाथ प्रसिद्धले स्वाध्यानबाट आफ्नो ज्ञान र विवेकको चौतारीलाई ज्ञान र विवेकको क्षतिजलाई फराकिलो बनाउनु भएको हामी पाउँछौँ भने साहित्यका अतिरिक्त राजनीति विशेष गरी उहाँ राजनैतिक व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ चित्रकला र पत्रकारितामा समेत मोदनाथ प्रसिद्धको विशेष रुचि रहेको पाइन्छ लुम्बिनी कलेजमा दुई हजार चौबिस सालमा गणेश जनता माभिमा दुई हजार छब्बिस सालमा अध्यापन गरेर केही समय शिक्षण अध्यापन शिक्षण पेसामा समेत सम्लग्न हुनुभएका उहाँ मोदनाथ प्रसिद्ध साहित्यिक पत्रिका लुम्बिनी सन्देश र गुराँसको सम्पादन गर्ने काम पनि गर्नुभयो भने नेपाली जनवादी सांस्कृतिक सङ्घको स्थापना संस्थापक महासचिवको भूमिका निर्वाह गर्नुभएका पौडेलले राष्ट्रिय जनसांस्कृतिक मञ्चको संस्थापक अध्यक्षका रूपमा पनि कार्य गर्नुभयो लामो समयसम्म आफ्नो जीवनको लामो समयसम्म भूमिगत समेत रहनुभएका उहाँ वामपन्थी विचारधारा अर्थात् कम्युनिस्ट विचारधाराबाट दीक्षित पनि हुनुहुन्छ र देश में प्रजातंत्र आई सके वहां सरकार को शिक्षा मंत्री को रूप में जिम्मेवारी समेत निर्वाह कर विद्यार्थी भाई बहनी साहित्य में कवि मोदनाथ प्रसिद्ध का प्रसरित चाह बहुमुखी प्रतिभा का रूप में परिचित हो नाटक उपन्यास कविता गीत सङ्ग्रह निबन्धहरू आदि प्रकाशित रहेका छन् र दशवातारको स्तुति दशवातारको स्तुति उहाँको पहिलो काव्य कृति हो कवितात्मक कृति हो भने नेपाली साहित्यको मन्दिरमा उहाँबाट विभिन्न साहित्यिक कृतिहरू समर्पण गरी साहित्यको क्षितिजलाई साहित्याकाशलाई फराकिलो बनाउन योगदान पुर्याएको हामी पाउँछौँ नेपाली साहित्यमा हितोपदेश मित्रला दुई हजार पन्ध्र यो चाहिँ अनुवादात्मक कृति हो संस्कृतबाट अनुवाद गर्नुभएको केही ठट्टा केही मर्खा दुई हजार पचास सालमा यो उपकथा हो त्यसै गरी नाटकतर्फ पचास रुपियाँको तमासुक सहलेखन लेखन दुई हजार सत्ताइस अरूसँग मिलेर लेखिएको आमाको काखमा दुई हजार बत्तीस सपनाहरू उपहार देशलाई दुई हजार छ मन्त्रीजी लघुनाटक दुई हजार एकाउन्न प्रकाशित छन् यसै गरी कवि मुदनाथ प्रसिद्धका भूत प्रेतको कथा दुई हजार बयालिस प्रसिद्धका एक जोडा जुड़, एक जोडा लेखन दुई हजार छयालिस नारीलाई कसरी असल बनाउने दुई हजार चौवालिस आस्था र प्रथा दुई हजार चौवालिस हिन्दू धर्म र नारी दुई हजार छयालिस केही सांस्कृतिक निबन्धहरू दुई हजार सत्तालिस प्रकाशित भएका छन् मदनाथ प्रसिद्धका देशभक्त लक्ष्मीबाई दुई हजार र चोर नानी दुई हजार चौवालिस शीर्षकका उपन्यास पनि नेपाली साहित्यमा प्रकाशित रहेका छन् कविता साहित्यतर्फ मैले अघि नै भने कविता लेखनको आरम्भ दशवातारको स्तुतिबाट चाहिँ गर्नुभएको हो आमाको आँसु दुई हजार उन्नाइस र शहीदको रगत दुई हजार त्रिचालिस कविता सङ्ग्रहहरू प्रकाशित छन् भने बुबा खै दुई हजार बिस गोलघरको सन्देश दुई हजार पचास भने उहाँका काव्य कृतिहरू हुन् मानव र देवासुर सङ्ग्राम उहाँका महाकाव्य हुन् जब चल्छ हुरी दुई हजार उन्चास मदनाग प्रसिद्धद्वारा लेखिएको उत्कृष्ट गीती सङ्ग्रह हो यसरी हेर्दाखेरि मदनाग प्रसिद्ध नेपाली साहित्यमा बा बहुमुखी प्रतिभाका रूपमा परिचित हुनुहुन्छ सा, नेपाली साहित्यले मोदनाथ प्रसिद्धलाई बहुमुखी प्रतिभाका रूपमा चिन्दछ भाइ बहिनीहरू मदनाथ प्रसिद्धका साहित्यकार मदनाथ प्रसिद्धका काव्यहरूको अध्ययन गर्दा कविताहरूको अध्ययन गर्दा यी काव्यगत प्रवृत्ति र विशेषताहरू पाइन्छन् जस्तो प्रगतिवादी साहित्यकार वर्गीयताको विरुद्ध नेपाली समाजमा लामो समयदेखि लामो समयदेखि शोषण दमन र उत्पीडन रहेको छ वर्गका आधारमा धनी र गरिब वर्गमा समाज विभाजित छ धनीहरूले विभिन्न वाहनामा गरिबहरूमाथि थिचोमिचो थी गर्ने गरेको पाइन्छ धनी र गरिब बिचको चाहिँ खाडल बढ्दो छ चा। यसको चाहिँ दूरी बढ्दो छ यो गरिब वर्गहरूमाथि हुने विभिन्न वाहनामा हुने अन्याय अत्याचार शोषण दमन उत्पीडनको विरोध गरेर वर्गीय असमानता हट्नुपर्ने विचार वा चेतना यिनले आफ्ना कविताहरू मार्फत व्यक्त गरेका छन् भने समाजमा कायम रहेका सबै किसिमका अन्धविश्वासहरू कुप्रथा कुपरम्पराहरूको विरोध गरेर आधुनिक समाज निर्माण गर्नुपर्ने सामाजिक रूपान्तरणको आवाज उठाउने कवि प्रसिद्ध प्रगतिवादी साहित्यकारका रूपमा चेलिन्छन् यिनका कविताहरूमा निम्न मध्यम वर्गीय नेपालीप्रति सहानुभूति व्यक्त गरिएको छ अर्थात् गरिबीको दलदलमा फसेर अत्यन्तै कष्टकर जीवनयापन गर्न विवश रहेका मजदुर श्रमजीवी वर्गहरूप्रति सहानुभूति प्रकट गर्दै सम्मानको भाव व्यक्त गरेर यिनका साहित्यहरू रचना भएको अर्थात् मध्यमवर्गीय नेपालीका चाहिँ दैनिन दैनन्दिनीहरू उत्पीडनहरू भोगाईहरू कारुणिक जीवनचर्याहरू यिनका साहित्यमा विषयवस्तुका रूपमा उठान गरेर शोषणको अन्त्य हुनुपर्ने र निम्न मध्यमवर्गीय जीवनको जीवनमा सुधारका लागि सक्रिय हुनुपर्ने सन्देश यिनका साहित्यमा हामी पाउँछौँ यसै गरी जातिवाद छुवाछुत प्रथा तथा रूढिवादी परम्पराको विरोध प्रसिद्धका साहित्यमा पाइने विशेषता हो नेपाली समाजमा छुवाछुतले नराम्ररी जातिवाद र छुवाछुतले नराम्ररी गाँजेको छ मानिस जन्मदा प्राकृतिक रूपमा मानिस मात्र भएर जन्मन्छ जाति वा उत्पादिका आधारमा गरिने सबै खालका विभेदहरू पूढिवादी परम्परा हुन अन्धविश्वासबाट ग्रस्त रहेका छन् यो छुवाछुत प्रथालाई अथवा जातिवादी प्रथालाई हटाउनुपर्छ यो मानवता मानव सभ्यताको कलङ्क हो भन्ने भाव यिनका साहित्यमा व्यक्त भएको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले आफ्नै गाउँमा आफ्नै बस्तीमा आफ्नै टोलमा आफ्नै घरमा समेत महसुस गर्नुभएको कुरा छ दबाईले सिएको लुगा हामी लगाउँछौँ कथित दबाई भनिएका तल्लो जात भनिएका दमाईहरूले सि सिएका नेपालीहरूले सिएका लुगाहरू हामी लगाउँछौँ त्यही लुगा लगाएर लगा मन्दिर जान्छौँ तर त्यो लुगा सिलाउने त्यो सि प्रश्रमलाई हामी सम्मान गर्दैनौँ लोहारले बनाएको मन्दिरलाई पूजा गर्छौँ त्यही मन्दिर निर्माण गर्ने त्यो मन्दिरमा सिर्फ श्रम सिप र पसिना बगाउनेलाई हामी मन्दिर प्रवेश निषेध लगाउँछौँ यस्तो चाहिँ गाँझेको छ हामीलाई यो जुनसुकै जातिमा पनि छ तल्ला जातिहरूमा पनि रहेको छ माथिल्ला उपल्ला जाति भनिएकाहरूमा पनि रहेको छ यो नहटेसम्म हामी सामाजिक रूपमा समतामूलक समाजको निर्माण गर्न सक्दैनौँ यसको विरोध प्रसिद्धका कविताहरूमा पाएछ उहाँका कविताहरूमा न्याय र समानतामा आधारित समतामूलक समाजको समाज निर्माण को चाहना व्यक्त कर देश प्रेम को भावना व्यक्त करसिद्ध को कविता में पाइने महत्वपूर्ण विशेषताी जाति को जाती एकता को गौरव गायन नेपाली इतिहास को भाषा को संस्कृति नेपाली जाति नेपाली हुना को गायन भी उनका साहित्य कृति पाइन नहीं अत्यंत सरल और लालित्यपूर्ण भाषा को, को प्रयोग करवि यिनका कवितामा शास्त्रीय छन्द लोक छन्द र गद्य शैलीको प्रयोग भएको हामी पाउँछौ यसरी कविका कवि बोधनाथ प्रसिद्धका काव्यगत विशेषताहरू हामीले यी विशेषताहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू अब विद्यार्थी भाइ बहिनीहरू यो पाठ्य कविता कहिले देख्न पाउलाको हामी लयवाचनको बोध गर्न प्रयत्न गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला <coughs> मोदनाथ प्रसिद्धद्वारा लेखिएको कहिले देख्न पाउला शीर्षक कवितामा अनुष्टुप छन्दको प्रयोग गरिएको छ अनुष्टुप छन्दमा एक पावमा आठवटा अक्षर हुन्छन् र दुई पाहको एक पङ्क्ति हुन्छ एक पाउमा आठवटा अक्षर हुन्छन् एक हरापमा आठवटा अक्षर हुन्छन् दुई हरफको एक पङ्क्ति बनाइन्छ र दुई पङ्क्तिको एक श्लोक हुन्छ अर्थात् दुई हरफको दुई चार पाउको एक श्लोक हुन्छ यो अनुसुप छन्दको विशेषता र प्रत्येक अनुसुप छन्दमा अझै यो यसको विशेषता के लाग्दाखेरि हरेक पाउको प्रत्येक पाउको पाँचौँ अक्षर लघु हुन्छ रस्व लेखिन्छ र छैटौँ अक्षर दीर्घ लेखिन्छ पाँचौँ अक्षर लघु रस्व छैटौँ अक्षर दीर्घ लेखिने गरिन्छ भने पहिलो र तेस्रो पाउको सातौँ अक्षर पहिलो र तेस्रो पाउको सातौँ अक्षर दीर्घ लेखिन्छ गुरु लेखिन्छ दोस्रो र चौथो पाउको सातौँ अक्षर रस्व लेखिन्छ र अन्य अक्षर लघु वा गुरु जुनसुकै पनि हुन सक्दछन् प्रत्येक पामा अर्थात् आठौँ अक्षरमा विश्राम हुनु विश्राम लिनु यो अनुसुप छन्दको विशेषता हो यस कवितामा कहिले देख्न पाउला शीर्षकको कवितामा दुई पङ्क्तिको एक श्लोक भएको बिसवटा श्लोक छन् अर्थात् चालिस पङ्क्तिमा यो कविता संरचित रहेको छ विद्यार्थी भाइ बहिनीहरू फेरि पनि अलिकति यो अनुष्टुप छन्दको बारेमा अन्त लय विधानमा पनि यो कुरा छलफल हुन्छ अनुष्टुप छन्दका विशेषताहरू प्रत्येक छन्दका आफ्नै विशेषता रहेका छन् आठ अक्षरको एक पाउ हुने दुई पाउको एक पङ्क्ति हुन्छ दुई पङ्क्तिको एक श्लोक हुन्छ अर्थात् दुई हरफको एक श्लोक हुन्छ पहिलो हरेक पाउको पाँचौ अक्षर रसो लेखिन्छ छैटौँ अक्षर दीर्घ हुन्छ पहिलो र तेस्रो पाउको सातौँ अक्षर दीर्घ लेखिन्छ दोस्रो र चौथो पाउको सातौँ अक्षर रसो लेखिन्छ लघु हुन्छ र प्रत्येक पाउमा प्रत्येक हरफको आठौँ अक्षरमा विश्राम लिइन्छ यो अनुष्टुप छन्दको विशेषता हो अब विद्यार्थी भाइ बहिनीहरू हामी पाठ्य कविताको लय वाचनको प्रयत्न गरौँ यसलाई चाहिँ अब प्रत्येक गुरुवर्गको आफ्नै लय हुन्छ आफ्नै स्वर हुन्छ मैले पनि त्यही किसिमको मेरो पनि आफ्नैपन छ मैले वाचन गर्छु विद्यार्थी भाइ बहिनीहरूले लय वाचन गरेर यो कला र गला व्यक्ति पिक्षे फरक हुने पनि भएको हुनाले मिलाएर ससुर वाचन गर्न पनि म आग्रह गर्न चाहन्छु कविता यसरी अगाडि बढ्छ राजा र रङ्कको छोरो एउटै लङमा बसी कापी कलम पाउला कापी कलम छोपेको कहिले देख्न पाउँला शिशुदेखि बुढासम्म सम्पूर्ण विश्व मानव लेखदा पढदा साथै लेखदा पढदा साथै कहिले देख्न पाउला बिरामीहरूको रोग जाँचिएर यथार्थमा लागो बोक्सिन मानेको कहिले देख्न पाउला लागो मनेको, कहिले देख्न पाउला गहना कपडा रूपहरूको गहना कपडा रूपहरूको ममता भुली बन्दु मान्छे गुणग्राही कहिले देख्न पाउला बन्दु मान्छे गुण क्रही कहिले देख्न पाउलाछुत नाम मेटेरा शिक्षा मर्गीय मानव भातृत्व युक्त कहिले देख्न पाउला भ्रातृत्व युक्त कहिले देख न पाउला यो बाद को झुटो बकबाद निबोठ दो उद्योग बाद को सिंह कहिले देख न पाउला उद्योग बाद को सिंह कहिले देख न पाउला प्रमाण पत्र को लागी नलडी छात्रको गण ज्ञानको लागि लागि दोले कहिले देख्न पाच्य ला। र पाश्चात्यको माझ राम्रो सरल मार्गमा हिँडेको लोकको कहिले देख्न पाउला हिँडेको लोकको ताती कहिले देख्न पाउला निस्कियौवना कािह्न बिहेमा हसिलो मुख दुलही घरमा जाँदा कहिले देख्न पाउला दुलही घरमा जाँदा कहिले देख्न पाउला सारा मानवले मात्र दुई छाक्क मजासँग मुख हात जुटाएको कहिले देख्न पाउला. मुख हात जुटाएको कहिले देख्न पाउला तिरे छ पाँच सौ ब्याज पचास रुपियाँ ऋण अझै छ ऋण मुक्त कहिले देख्न पाउला ब्रह्मचारी बनिलोका शास्त्रीय विधि पूर्वक राम्रा सन्तान पाएको कहिले देख्न पाउला राम्रा सन्तान पाएको कहिले देख्न पाउला पाओलातिना राज्य सम्पूर्ण मेटिकन विश्वको एउटै राज्य कहिले देख्न पाउला विश्वको एउटै राज्य कहिले देख्न पाउला बुझी महत्त्व शिक्षाको जागदो जनतातिर बढ्दो साहित्यको माग कहिले देख्न पाहुला बढ्दो साहित्यको माग कहिले देख्न पाउला टुंगे मंदिर को देव देह मंदिर बाबूजी आत्मज्ञानी हुदो लोक कहिले देख न पाउला आत्मज्ञानी हुदो लोक कहिले देख न पाउला छोड़ी विदम स सामग्री बोकेरा शांति को धोजा स्वच्छ विज्ञान चम्केको कहिले देख्न पाउला. स्वच्छ विज्ञान चम्केको कहिले देख्न पाउला जस्तो यो विश्वको चित्र सामुन्य प्रष्ट देखियो त्यस्तै ब्रह्माण्डको चित्र कहिले देख्न पाउला. एस्थै ब्रह्मांड को चित्र कहिले देख्न पाउला एत्रो ब्रह्मांड को मित्र म एक अणु भनी मनसे गमण्ड रहित कहिले देख्न पाउला मनसे गमण्ड रहित कहिले देख्न पाउला लडेको सुखको लागि समस्त दुनिया छुक्त कहिले देख्न पाउला परन्तु लोकले युक्त कहिले देख्न पाउला। बिर्सी देश गरी माला। रङ्ग फुल होली मानवता नाच कहिले देख्न पाउला, होली मानवता नाच कहिले देख्न पाउला. कहिले देख्न पाउला प्यारा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई यो सामग्री उपयुक्त लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला तपाईँहरू जस्तै नेपाल अधिराज्यभरि कक्षा एघारमा अनिवार्य विषय लिएर अध्ययनरत विद्यार्थीहरूका लागि निर्मित यो सामग्री सबैमा पुगोस् र सबैको ऐसिक नेपाली विषयको सिकाइ सबल बनोस् भन्ने उद्देश्य राखिएको छ जहाँ रहनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् यहाँहरूको आजको दिन शुभ रहोस् जय होस् भलो होस् नमस्कार धन्यवाद